एउटा यो क्वेसन हेर 4 को नंबर यो प्रकाश मणि बजारजाडेको बुकबाट लिएको हो। A function fx is given x square minus 7x by x minus 7 for x not equal to 7 अनि फंक्शनको भ्यालु 5 हुन्छ for x equal to 7। त यहाँ पनि यो फंक्शनको भ्यालु दुई किसिमले दिएको छ। जब x equal to 7 हुँदैन त fx को भ्यालु यो दिएको छ, जब x equal to 7 हुन्छ त fx को भ्यालु 5 दिएको छ। अनि कन्टिन्युटी र डिस्कन्टिन्युटी चेक गर्नु छ कुन पोइन्टमा x equal to 7 मा। ठीक छ। त यहाँनिर के छ x not equal to 7 भनेको छ। यो x not equal to 7 को मतलब के हो? यानी x equal to 7 छैन, यसको मतलब के हो? x greater than 7 और x less than 7। यही त हुन सक्छ। जब 7 सँग इक्वल छैन भने 7 भन्दा ठुलो होला या 7 भन्दा सानो होला। त्यसको मतलब के हो कि यो भ्यालु लेफ्ट ह्यान्ड लिमिटको लागि पनि युज हुन्छ र राइट ह्यान्ड लिमिटको लागि पनि युज हुन्छ। किनकि लेफ्ट ह्यान्ड लिमिटमा हामी के हेर्छौं कि x लेस देन 7 र राइट ह्यान्ड लिमिटमा हामी के हेर्छौं x इज ग्रेटर देन 7। त दुईटैको लागि यही हो। ठीक छ। अनि यहाँनिर इक्वल टु को साइन छ त यो फंक्शनल भ्यालुको लागि युज हुन्छ। इक्वल टु को साइन फंक्शनल भ्यालुको लागि। x नट इक्वल टु 7 भनेपछि लेफ्ट ह्यान्ड लिमिटमा पनि यही फंक्शन युज हुन्छ र राइट ह्यान्ड लिमिटमा पनि यही फंक्शन युज हुन्छ। त हामीले यसमा के गर्न सक्छौं, यो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट अलग अलग निकाल्नु भन्दा राम्रो एकैचोटी लिमिट निकाले पनि भइहाल्छ। नट इक्वल टु 7 आयो भने लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अलग अलग निकाल्नु पर्दैन, सिधै लिमिट निकाल्ने अनि त्यहाँबाट हामी डिसिजन लिन सक्छौं। यदि कसैले भने हैन म लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्छु राइट ह्यान्ड लिमिट पनि निकाल्छु, ठीक छ, निकाले केही फरक पर्दैन, यसमा इक्वल नै आउँछ है। त के छ यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ हेरौँ त। फर्स्ट वी फाइन्ड फंक्शनल भ्यालु। ओके, फर्स्ट वी फाइन्ड फंक्शनल भ्यालु। त यहाँ हेर fx इज इक्वल टु, अब फंक्शनल भ्यालुको लागि यो लिने कि यो लिने त पक्कै पनि यो लिने, किनकि इक्वल टु को साइन हेर्नुपर्छ। त fx इक्वल टु 5 अनि x को ठाउँमा हामीले 5 पुट गर्ने। त सरी 5 हैन, हामीले फंक्शनल भ्यालु कहाँ निकाल्दैछौं 7 मा। ओके, त यो 7 ओके ओके लाई क्यान्सल गरौँ। f of 7 इज इक्वल टु 5। त यो भयो फंक्शनल भ्यालु एट 7। x को सट्टामा के राख्ने 7। यो नै हामी किन लियौं किनकि फंक्शनल भ्यालुमा x इक्वल टु 7 हुन्छ। फंक्शनल भ्यालुमा इक्वल टु को साइन हेरिन्छ, लेफ्ट ह्यान्ड लिमिटमा लेस देन को साइन हेरिन्छ, राइट ह्यान्ड लिमिटमा ग्रेटर देन को साइन हेरिन्छ। तर यहाँनिर नट इक्वल टु 7 छ भने यो दुईटै यसैको लागि हो है त। त यो भयो फंक्शनल भ्यालु। ओके, नाउ वी फाइन्ड लिमिटिङ भ्यालु। ओके, लिमिटिङ भ्यालु कति त लिमिट x टेन्ड्स टु 7। कसको लिमिटिङ भ्यालु फंक्शनको है। हामीले यहाँनिर लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट निकाल्नु पर्दैन, नट इक्वल टु 7 छ त्यही भएर, अनि निकाले पनि फरक पर्दैन। ओके, लिमिट x टेन्ड्स टु 7 fx। व्हाट इज द भ्यालु अफ fx? fx भ्यालु यहाँ छ x स्क्वायर माइनस 7x माइनस x माइनस 7। अब लिमिट निकाल्ने टेक्निक थाहै छ। फर्स्ट वी चेक फंक्शनल भ्यालु। अब फंक्शनल भ्यालु यो होइन नि है, यो होइन, यसको फंक्शनल भ्यालु भन्दैछु है, यसको। त थाहै छ यो x टेन्ड्स टु 7 भयो भने यहाँनिर 7 स्क्वायर कति हुन्छ है, 7 स्क्वायर कति हुन्छ 49 हुन्छ कि नै। 7 * 7 कति हुन्छ 49 हुन्छ, 0 भयो, तल पनि 7 - 7 0, 0/0 फर्म हो। ठीक छ, 0/0 फर्म हो। त लिमिट निकाल्ने तरिका के हो कि यसलाई हामी फ्याक्टराइज गर्छौं। कसरी फ्याक्टराइज गर्ने त यहाँनिर म के देखिरहेको छु x कमन तान्ने। त x कमन छ x - 7 अपन x - 7। त यो र यो क्यान्सल भयो अनि के बच्यो त लिमिट x टेन्ड्स टु 7 अनि यहाँनिर हामीसँग के बच्यो x। नाउ वी पुट x इक्वल टु 7। त x को सट्टामा 7 राखिदेऊ, अथवा यसलाई यसै बुझ कि x 7 नजिक गयो भने यो कसको नजिक जान्छ 7 को नजिक जान्छ। सो 7 इज द लिमिट। त यहाँ हेर फंक्शनल भ्यालु कति आयो 5, लिमिटिङ भ्यालु कति आयो 7। त दुईटै इक्वल आयो आएन, त्यसैले यो फंक्शन कन्टिन्युअस भएन। त यहाँनिर कन्क्लुजन लेखौं, सिन्स यसरी लेख्ने, सिन्स लिमिट x टेन्ड्स टु 7 of the given function is not equal to functional value at 7। ठीक छ,
limit x tends to 7 of function not equal to functional value at 7. This is the functional value. This is the limiting value. दुइटै इक्वल आएन, therefore के लेख्ने function is discontinuous at x equal to 7. Therefore the function is discontinuous at x equal to 7. त एकदम इजी क्वेसन छ। त्यसमा नयाँ के थियो कि x नट इक्वल टु 7 थियो, त लेस देनको लागि पनि ए युज हुन्छ, राइट ह्यान्ड ग्रेटर देनको लागि पनि ए युज हुन्छ। त्यसलाई हामीले सिधै के निकाल्यो त लिमिट निकाल्यो। हामीले लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट अलग अलग निकाल्नु परेन। ठिक छ, निकाल्ने पनि फरक पर्दैन, दुईटा इक्वल आउँछ। ओके, नेक्स्ट क्वेसनमा जाउँ। ओके, एउटा यो क्वेसन हेर, बीसी बजाचार्यको बुकबाट लिएको क्वेसन 2 को आइभी। दुईटै बुकमा उस्तै उस्तै क्वेसन छ, एउटा बुकको क्वेसन गरे पनि हुन्छ। अनि प्रकाशमणि बजारको बुकमा अलि धेरै क्वेसन छ, डिफ्रेन्ट खालको पनि छ है। त जुनसुकै बुक फलो गर अनि ओल्ड एज गोल गर्ने पछि। ओके, एउटा यो क्वेसन 2 को आइभी। एउटा फंक्शनको भ्यालु 3 किसिमले डिफाइन भएको छ, fx = 2x + 1, fx = 2, fx = 3x। तर यो कतिखेर युज गर्ने, यो भ्यालु कतिखेर हुन्छ जब x लेस देन 1 हुन्छ, अनि यो 2 कतिखेर हुन्छ जब x एक्ज्याक्टली इक्वल टु 1 हुन्छ, र fx को भ्यालु 3x कतिखेर हुन्छ जब x ग्रेटर देन 1 हुन्छ, र कन्टिन्युटी कहाँ चाहिँ गर्नु छ एट x = 1 मा। मतलब यहाँ कस्तो छ, जस्तै यहाँ 1 छ मानौ, रियल लाइनमा 1 छ, त जब x 1 को लेफ्ट साइडमा छ, मतलब x इज लेस देन 1, त फंक्शनको भ्यालु यो भइहाल्छ। र जब ठ्याक्कै x को भ्यालु 1 छ ठ्याक्कै, त फंक्शनको भ्यालु 2 हुन्छ, र जब x यतापट्टि छ 1 को राइट साइडमा, त फंक्शनको भ्यालु कति छ 3x छ। त के छ, यो कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ हेरौँ। त सुरुमा चाहिँ गरौँ फंक्शनल भ्यालु। त यहाँ डाइरेक्ट लेख्ने फंक्शनल भ्यालु यो छ नि, हामीसँग fx छ। अब फंक्शनल भ्यालुको लागि इक्वल टु को साइन हेर्ने हो। फंक्शनल भ्यालुको लागि के को साइन हेर्ने हो, इक्वल टु। त x = 1 हेर्ने, त यहाँ छ x = 1, त fx को भ्यालु यो 2 लिने। तर हामीले फंक्शनल भ्यालु खोजिरहेका छौँ कुन पोइन्टमा, 1 पोइन्टमा, त x को सट्टामा 1 राखिदिने, यो भयो 1, अनि यहाँ चाहिँ कति आयो 2, एन्ड दिस इज द फंक्शनल भ्यालु। त फंक्शनल भ्यालु एट x = 1 मा यो फंक्शनल भ्यालु भयो। नाउ वी फाइन्ड लेफ्ट ह्यान्ड लिमिट। अब यहाँनिर सिधै लिमिट निकाल्न मिल्दैन, किनकि लेस देन को लागि छुट्टै फंक्शन दिएको छ, ग्रेटर देन को लागि छुट्टै फंक्शन दिएको छ। त यहाँनिर छुट्टा छुट्टै लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकाल्नु पर्छ। त नाउ लेट अस फाइन्ड लेफ्ट ह्यान्ड लिमिट। लेखौँ लेफ्ट ह्यान्ड लिमिट। यसरी पनि लेखिन्छ, लेफ्ट ह्यान्ड लिमिट एट x = 1 इज, मतलब x = 1 मा लेफ्ट ह्यान्ड लिमिट। त कसरी लेख्ने, लिमिट x टेन्स टु 1 माथि माइनस, अनि यहाँनिर के हुन्छ फंक्शन हुन्छ, इज इक्वल टु लिमिट x टेन्स टु 1 माथि माइनस। अब हामीले फंक्शनको भ्यालु यो राख्ने कि यो राख्ने, यो राख्ने। त म धेरै पटक भनिसकेँ, लेफ्ट ह्यान्ड लिमिटमा यहाँनिर x र 1 छ, त लेस देन को साइन हेर्ने, x इज लेस देन 1, त यहाँ हेर x इज लेस देन यहाँ छ, त यो भ्यालु राख्ने, fx = 2x + 1, 2x + 1। अब x = 1 पुट गरिदियो, यसमा त केही गर्नै पर्दैन, यो इन्डिटर्मिनेट फर्म आउँदैन नि त। x = 1 राख्यो भने यो इन्डिटर्मिनेट फर्म आउँदैन, त डाइरेक्ट यसको लिमिट आयो 2 × 1 + 1, अनि यो कति भयो त 3 भयो। ठीक छ। नाउ फाइन्ड राइट ह्यान्ड लिमिट। राइट ह्यान्ड लिमिट एट x = 1 इज, कसरी लेख्ने, लिमिट x टेन्स टु 1 माथि प्लस अनि f अफ x। अनि कसैले क्वेसन गर्न सक्छ, सर लेफ्ट ह्यान्ड लिमिटमा एट x = 1 भन्नुभएको छ, फंक्शनल भ्यालुमा पो इक्वल टु हुन्छ। त यहाँ हेर, यो त लिमिट भन्ने तरिका हो कि 1 मा लेफ्ट ह्यान्ड लिमिट कति हुन्छ। तर लिमिट भन्ने बित्तिकै x टेन्स टु 1 हुन्छ लेफ्ट साइडबाट। यहाँनिर इक्वल टु 1 लेखे पनि एउटा लेख्ने तरिका भयो कि व्हाट इज द लेफ्ट ह्यान्ड लिमिट एट x = 1। तर यहाँ लिमिट जस्तो वर्ड आउने बित्तिकै x टेन्स टु 1 माइनस बुझ्ने, यानी x इज गोइङ टु नियर 1 फ्रम लेफ्ट ह्यान्ड साइड।
ठीक छ। यसलाई हामी के भन्छौँ फङ्सनल भ्यालु एट एक्स इक्वल टु 1, त्यसलाई भन्ने लेफ्ट ह्यान्ड लिमिट एट एक्स इक्वल टु 1, त अर्कोमा के भन्ने राइट ह्यान्ड लिमिट एट एक्स इक्वल टु 1। अब राइट ह्यान्ड लिमिट भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो कि 1 भन्ने पोइन्टमा हामीले राइट ह्यान्ड लिमिट निकाल्दैछौँ, त्यसको मतलब हो एक्स इज एप्रोचिङ टुवार्ड्स 1 फ्रम राइट ह्यान्ड साइड। ओके, त धेरै कन्फ्युजन नहो। राइट ह्यान्ड लिमिटमा एक्स र 1 को बिचमा कस्तो रिलेसन हुन्छ त ग्रेटर देन। फङ्सनल भ्यालुमा इक्वल टुको साइन हेर्ने, लेफ्ट ह्यान्ड लिमिटमा लेस देनको साइन हेर्ने, एक्स लेस देन 1, अनि राइट ह्यान्ड लिमिटमा ग्रेटर देनको साइन हेर्ने। त यहाँनिर ग्रेटर देनको साइन छ एक्स ग्रेटर देन 1, त एफएक्सको भ्यालु 3x राख्ने, 3 इन्टु एक्स। यो पनि सिम्पल टाइपको फङ्सन हो। 3 इन्टु एक्सको भ्यालु 1 राखेको थियो, 3 इन्टु 1 गरेर कति आयो त 3 आयो। त हेर लेफ्ट ह्यान्ड लिमिट 3, राइट ह्यान्ड लिमिट 3, तर फङ्सनल भ्यालु कति छ 2। त लिमिट त एक्जिस्ट भयो, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट इक्वल भएको हुनाले लिमिट त एक्जिस्ट भयो, तर फङ्सनल भ्यालुसँग इक्वल भएन, त यो डिस्कन्टिन्युअस भयो। अनि यस्तो डिस्कन्टिन्युटीलाई हामी के नाम दिएका छौँ थाहा छ नि? रिमुभेबल डिस्कन्टिन्युटी। रिमुभेबल डिस्कन्टिन्युटी, जहाँ लिमिट आयो तर फङ्सनल भ्यालु आएन। ठिक छ। त जस्ट हामीलाई चेक गर्नु छ कन्टिन्युअस कि डिस्कन्टिन्युअस। त हामीले अब यहाँनिर कसरी लेख्ने? सिन्स, यहाँ लेख्ने यसरी सिन्स है, सिन्स लेफ्ट ह्यान्ड लिमिट एट 1 इज इक्वल टु राइट ह्यान्ड लिमिट एट 1 बट नट इक्वल टु फङ्सनल भ्यालु एट 1। लेफ्ट ह्यान्ड लिमिट एट 1, राइट ह्यान्ड लिमिट एट 1, बोथ आर इक्वल बट नट इक्वल टु फङ्सनल भ्यालु एट 1। क्लियर छ? किनकि यो दुटाको भ्यालु 3 छ, तर यसको भ्यालु कति छ 2 छ। सो द फङ्सन इज डिस्कन्टिन्युअस। सो द फङ्सन इज डिस्कन्टिन्युअस एट एक्स इक्वल टु 1। ओके, अर्को क्वेसनमा जाउँ। अलिकति फरक खालको क्वेसन गरौँ। ओके, एउटा यस्तो क्वेसन हेरौँ कि फङ्सन कन्टिन्युअस छैन, तर कन्टिन्युअस कसरी बनाउने त्यही छ। अब फङ्सन इज गिभेन एक्स स्क्वायर माइनस 5 फर एक्स लेस देन 4 and fx equal to 8 for x equal to 4 and fx equal to 2x plus 3 for x greater than 4. Questions are so that the function is discontinuous at x equal to 4. How can you make it continuous at x equal to 4? त पहिला सो गर कि यो डिस्कन्टिन्युअस छ र यसलाई कन्टिन्युअस कसरी बनाउने। त कन्टिन्युअस बनाउनको लागि त रिमुभेबल डिस्कन्टिन्युटी हुनु पर्यो, यानी लिमिटिङ भ्यालु एक्जिस्ट हुनु पर्यो, फङ्सनल भ्यालु एक्जिस्ट हुनु पर्यो, तर इक्वल हुनु भएन। र सेम यस्तै क्वेसन 9 नम्बरमा छ। यो प्रकाशमणि बजाचार्यको बुकको क्वेसन हो है। 8 जस्तै 9 छ। 9 मा के भनेको छ? 9 मा भनेको छ सो द्याट द फङ्सन ह्याज रिमुभेबल डिस्कन्टिन्युटी, मतलब सेम क्वेसन छ। प्रुभ गर कि यो फङ्सनसँग रिमुभेबल डिस्कन्टिन्युटी छ, यानी फङ्सनलाई कन्टिन्युअस कसरी बनाउने त्यही सोधेको छ। अनि सेम यस्तै क्वेसनहरू दुईटा क्वेसन छ बिसी बजाचार्यको बुकमा। यहाँनिर के भनेको हुन्छ? इज द फङ्सन एफएक्स कन्टिन्युअस एट एक्स इक्वल टु 2 है। इफ नट हाउ क्यान यू मेक द फङ्सन कन्टिन्युअस? के यो फङ्सन कन्टिन्युअस छ छैन भने कसरी बनाउन सकिन्छ? त जसरी भने पनि एउटै क्वेसन हो यो। त यो क्वेसन बुझेपछि यस्तो टाइपको क्वेसन गरिहाल्छौँ है त। त पहिला हामी यसमा के निकाल्छौँ? फङ्सनल भ्यालु। ओके, डाइरेक्ट निकालौँ। वाट इज द फङ्सनल भ्यालु? त इक्वल टु 4 हेर्ने है त। यहाँनिर एट 4 भनेकै छ यो। त हेर एफएक्स इज इक्वल टु 8 के को लागि? के को लागि? फर एक्स इक्वल टु 4। त हामीलाई फङ्सनल भ्यालु चाहियो, त एक्स को सट्टामा के राख्ने? 4। त एफ अफ 4 इक्वल टु 8। हामीले फङ्सनको त्यही भ्यालु लिने जहाँनिर एक्स र 4 को बिचमा इक्वल टु को साइन होस्, किनकि हामीले फङ्सनल भ्यालु निकाल्दैछौँ। ओके, त यो भयो फङ्सनल भ्यालु। नाउ लेट अस फाइन्ड लेफ्ट ह्यान्ड लिमिट। लेफ्ट ह्यान्ड लिमिट कसरी लेख्ने? लेफ्ट ह्यान्ड लिमिट लिमिट एक्स टेन्स टु 4 माथि माइनस कसको लेफ्ट ह्यान्ड लिमिट? फङ्सनको। नाउ फङ्सनको भ्यालु कति राख्ने? त लेस देन 4 हेर्ने। एक्स इज लेस देन 4 यहाँ छ, एक्स इज लेस देन 4 यो राख्ने। एक्स स्क्वायर माइनस 5, एक्स स्क्वायर माइनस 5 क्लियर छ नि। अनि अब एक्सको सट्टामा यो 4 राख, 4 स्क्वायर माइनस 5 त यो कति हो? 16।
अनि 16 माइनस 5 कति भयो त 11 यो भयो। ठीक छ, लेफ्ट ह्यान्ड लिमिटमा x लेस देन 4 हुन्छ, x लेस देन 4 हुन्छ त यो भ्यालु राख्यौँ, x लेस देन 4। अब यता सिम्पल टाइपको लिमिट हो, यो यहाँ 4 राख्दै 4 स्क्वायर 16, 16 माइनस 5 11। नाउ यू फाइन्ड राइट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट, लिमिट x टेन्स टु 4 माथि प्लस अनि अफ द फङ्सन fx। त राइट ह्यान्ड लिमिटको लागि हामी ग्रेटर देनको साइन हेर्छौँ, त वेयर इज द साइन x ग्रेटर देन 4, त यहाँ छ x ग्रेटर देन 4, 2x प्लस 3, 2x प्लस 3, त लिमिट कति आयो 2 इन्टु 4 हैन, 2 इन्टु 4 प्लस 3 कति आयो त 11 आयो। अब यहाँ र लेफ्ट ह्यान्ड लिमिट पनि 11, राइट ह्यान्ड लिमिट पनि 11, त लिमिट एक्जिस्ट भयो, तर फङ्सनल भ्यालु 8 आयो, फङ्सनल भ्यालु पनि एक्जिस्ट भयो, लिमिट पनि एक्जिस्ट भयो, तर इक्वल भएन। त यस्तो टाइपको डिस्कन्टिन्युटीलाई के भन्छौँ, रिमुभेबल डिस्कन्टिन्युटी। त यहाँनिर के लेख्ने, सिन्स, यसले लेखे पनि हुन्छ सर्टकटमा, सिन्स लेफ्ट ह्यान्ड लिमिट इक्वल टु राइट ह्यान्ड लिमिट नट इक्वल टु फङ्सनल भ्यालु। वाट इज द फङ्सनल भ्यालु, या 4। ठीक छ, लेफ्ट ह्यान्ड लिमिट equal to right hand limit, but they are not equal to functional value at 4. So the function has, यहाँ के लेख देने, so the function has removable discontinuity. So the function has removable discontinuity। यस्तो टाइपको डिस्कन्टिन्युटीलाई हामी के नाम दिएका छौँ, रिमुभेबल डिस्कन्टिन्युटी। अब नामै छ रिमुभेबल डिस्कन्टिन्युटी, त यो डिस्कन्टिन्युटीलाई हटाएर हामी कन्टिन्युटी बनाउन सक्छौँ। यस्तो टाइपको डिस्कन्टिन्युटीलाई रिमुभ गर्न सकिन्छ। त्यसपछि के लेख्ने, द फङ्सन क्यान बी मेड कन्टिन्युअस बाई रिडिफाइनिङ एज, सुन है, द फङ्सन can be made continuous by redefining the function as। यहाँ हेर, यो फङ्सन जुन दिएको छ नि, यो फङ्सनलाई हामीले रिडिफाइन गरौँ। कसरी रिडिफाइन गर्ने, त एकदम सिम्पल छ। मैले के भनेको थिएँ, योभन्दा अगाडिको भिडियोहरूमा कन्सेप्ट पढाउँदाखेरि, यानि टाइप्स अफ डिस्कन्टिन्युटी पढाउँदाखेरि मैले के भनेको थिएँ कि जब यस्तो टाइपको डिस्कन्टिन्युटीलाई हटाउनु छ, त फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु त इक्वल हुनु पर्यो। त लिमिटिङ भ्यालु 11 छ, लिमिटिङ भ्यालुलाई चेन्ज गर्न मिल्दैन, फङ्सनल भ्यालुलाई नै चेन्ज गरिदिने। जस्तै यहाँनिर फङ्सनल भ्यालु कति छ, 8 छ। यदि आफै सोच, यदि 8 को ठाउँमा 11 भएको भए यो कन्टिन्युअस हुन्थ्यो कि हुँदैन थियो, हुन्थ्यो। त यो 8 लाई हटाएर 11 राखिदिने। जहिले पनि फङ्सनल भ्यालुलाई चेन्ज गर्ने, लिमिटिङ भ्यालुलाई चेन्ज गर्न मिल्दैन। ठीक छ, यो कुनै कन्स्टेन्ट होइन कि चेन्ज गरिदिने। त लिमिटिङ भ्यालु जति आएको छ त्यही भ्यालु लगेर यो फङ्सनल भ्यालु जुन छ नि इक्वल टु 4 को लागि यहाँनिर के राखिदिने, 11। त सबै यही सार्ने हो, बस 8 को ठाउँमा के राखिदिने, 11। बस त्यही हो यहाँ लेख्न लागेको। द फङ्सन क्यान बी मेड कन्टिन्युअस बाई रिडिफाइनिङ द फङ्सन एज। यानि फङ्सनलाई कसरी रिडिफाइन गर्ने त हेर, एफएक्स इज इक्वल टु, पहिला के थियो, एक्स स्क्वायर माइनस 5 के को लागि, फर एक्स लेस देन 4। त्यसपछि थियो 8, अब 8 नराखेर के राख्ने, 11। 11 भनेको के हो, लिमिट। यो लिमिट, दुईटा लिमिट त इक्वल छ नि, त लिमिट 11 भयो। यो के को लागि, फर एक्स इक्वल टु 4। अनि त्यसपछि अर्कोमा फेरि चेन्ज गर्ने होइन, 2x प्लस 3 फर एक्स ग्रेटर देन 4। ल हेरिहाल, हामीले केही पनि गरेनौँ, यो जस्ताको त्यस्तै सार्यो। बस यहाँ 8 लाई हटाएर 11 राखिदियौँ, यो फेरि चेन्ज गर्ने होइन, अनि यो जस्ताको त्यस्तै सार्यो। बस यही तरिका हो कन्टिन्युअस बनाउने। अब यो फङ्सन कन्टिन्युअस भयो। लिमिटिङ भ्यालु 11
र फंक्सनल भ्यालु पनि अब कति आउँछ त 11 आउँछ। x = 4 को लागि 11 आइसक्यो। त दिस फंक्सन इज नाउ कन्टिन्युअस एट x = 4। त एउटा किसिमको यो क्वेशन भयो। अब अलि फरक किसिमको क्वेशनमा जाउँ। एउटा यस्तो क्वेशन हेरौँ। एउटा फंक्सन दिएको छ। फंक्सनको भ्यालु kx + 3 फर x ग्रेटर देन अर इक्वल टु 2। अनि फंक्सनको भ्यालु छ 3x - 1 फर x लेस देन 2। फाइन्ड द भ्यालु अफ k। यहाँनिर हेरिरहेछौँ यो कन्स्टेन्टको भ्यालु चाहियो सो दैट fx इज कन्टिन्युअस एट x = 2। त फंक्सनलाई कन्टिन्युअस देखाउनु छैन। फंक्सन कन्टिन्युअस छ यो दिएको छ। त कन्टिन्युअस छ त्यो कुरालाई युज गरेर यो k को भ्यालु निकाल्नु छ। त we are not going to show that the function is continuous. We have to find the value of k by using continuity. The function is continuous at x = 2. त हेर जब फंक्सन कन्टिन्युअस छ त्यसको मतलब लिमिटिङ भ्यालु एक्जिस्ट हुनु पर्यो। लिमिटिङ भ्यालु एक्जिस्ट हुनुको मतलब लेफ्ट ह्यान्ड लिमिटको भ्यालु नै राइट ह्यान्ड लिमिटको भ्यालु हुन्छ। अनि लिमिटको भ्यालु नै कसको भ्यालु हुन्छ? फंक्सनको भ्यालु हुन्छ। हो कि हैन? कन्टिन्युअस भन्नुको मतलब के हो? फंक्सनल भ्यालु शुड बी फाइनाइट, लिमिटिङ भ्यालु शुड बी फाइनाइट, लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट शुड बी फाइनाइट एन्ड इक्वल एन्ड बोथ लिमिट्स आर इक्वल टु फंक्सनल भ्यालु। त हामीले के गरौँ? फंक्सनल भ्यालु निकाल्दिउँ, लेफ्ट ह्यान्ड लिमिट वा राइट ह्यान्ड लिमिट निकाल्दिउँ, दुईटालाई इक्वल गरिदिउँ। त्यही त कन्टिन्युअस भनेपछि। लेट अस फाइन्ड फंक्सनल भ्यालु। त फंक्सनल भ्यालुको लागि कुन भ्यालु चुज गर्ने त? इक्वल टुको साइन कहाँ छ? यहाँनिर छ हेर, इक्वल टुको साइन। ठीक छ, यहाँनिर छ। त हामीले के गरौँ? इक्वल टुको साइन हेर्नुपर्छ हामीले। त fx को भ्यालु यो लिउँ k * x + 3। त x को सट्टामा के राखिदिने? 2, किनकि हामीले 2 मा फंक्सनल भ्यालु निकाल्दैछौँ f of 2। त्यो कति आयो? k * 2 + 3 एन्ड दिस इज 2k + 3। यो के हो त? फंक्सनल भ्यालु। यो हो फंक्सनल भ्यालु एट x = 2। अब निकालौँ लेफ्ट ह्यान्ड लिमिट। कसैले भन्छ कि राइट ह्यान्ड लिमिट किन निकाल्ने? त हेर राइट ह्यान्ड लिमिटमा के हुन्छ? x को भ्यालु ग्रेटर देन 2 हुन्छ। त ग्रेटर देनको साइन त यहाँनिर छ। अनि फेरि हामी यसैलाई युज गर्छौँ। त यो पनि त्यति नै आउँछ 2k + 3। अनि 2k + 3 लाई योसँग इक्वल टु गर्यो भने त k वाला टर्म्स नै क्यान्सल भइहाल्छ। त केही नयाँ कुरा आउँदैन। बुझिरहेको छु मैले भन्न खोजेको? हामीले राइट ह्यान्ड लिमिट निकालेर यससँग इक्वल गर्न सक्दैनौँ, किन राइट ह्यान्ड लिमिटको लागि पनि यही फंक्सन युज गर्ने हो। त्यहाँ पनि त्यति आउँछ 2k + 3 अनि यहाँ पनि 2k + 3। राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालुलाई इक्वल गर्यो भने त k वाला टर्म्स नै क्यान्सल भइहाल्छ। ठीक छ, त हामीले के गरौँ? लेफ्ट ह्यान्ड लिमिट निकालौँ। यसलाई युज गरेर लेस देन 2 लाई। ओके, लेफ्ट ह्यान्ड लिमिट। त लिमिट x टेन्स टु 2 माथि माइनस अनि f of x। लिमिट x टेन्स टु 2 माथि माइनस वाट इज fx? त लेस देनको साइन हेर, x इज लेस देन 2। त यो 3x - 1 पुट x = 2, 3 * 2 - 1 and this is 6 - 1 5। त 5 इज द लेफ्ट ह्यान्ड लिमिट। अनि कसैले सोध्दा कि राइट ह्यान्ड लिमिट कति हुन्छ? त 5 नै हुन्छ। किन? फंक्सन कन्टिन्युअस छ। लिमिट कति हुन्छ? त 5 नै हुन्छ। किन? फंक्सन कन्टिन्युअस छ। त हामीले यहाँ के लेखौँ? सिन्स द फंक्सन इज कन्टिन्युअस। यहाँ कन्क्लुजनमा के लेखौँ? सिन्स द फंक्सन इज कन्टिन्युअस सो since the function is continuous at x = 2, so left hand limit must be equal to functional value। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु त फंक्सनल भ्यालुसँग इक्वल हुनै पर्यो नि, किनकि फंक्सन कन्टिन्युअस छ। वाट इज लेफ्ट ह्यान्ड लिमिट? 5। वाट इज फंक्सनल भ्यालु? हियर 2k + 3। 2k + 3। ठीक छ, लेफ्ट ह्यान्ड लिमिट इज 5, फंक्सनल भ्यालु इज 2k + 3। त यसलाई सल्भ गरिदेऊ। त 2k इज इक्वल टु कति? 5 - 3 2।
त यहाँबाट के को भ्यालु कति आयो 1 एन्ड द्याट इज आन्सर। त यस्तो क्वेसन गाह्रो हुँदैन। फंक्सन भ्यालु निकाल्ने र लिमिट निकाल्ने, यहाँनिर लेफ्ट ह्यान्ड लिमिट निकाल्ने। लेफ्ट ह्यान्ड लिमिटको भ्यालु नै राइट ह्यान्ड लिमिटको भ्यालुसँग इक्वल हुन्छ र लिमिट भने पनि हुन्छ किनकि फंक्सन कन्टिन्युअस छ। त फंक्सन भ्यालु निकाल्यौँ हामीले, लेफ्ट ह्यान्ड लिमिट निकाल्यौँ, दुईटैलाई इक्वल गरिदियौँ अनि यसलाई सल्भ गरेपछि के को भ्यालु आयो है। त एउटा किसिमको क्वेसन यो हो एक्जाममा सोध्ने। अनि अर्को टाइपको क्वेसन गरौँ, एउटा अलिकति फरक किसिमको क्वेसन गरौँ। फाइन्ड द पोइन्ट अफ डिस्कन्टिन्युटी। डिस्कन्टिन्युटीका पोइन्टहरू निकाल्ने, यानि यो जुन दिएका फंक्सनहरू छ नि त्यो फंक्सन कुन पोइन्टमा डिस्कन्टिन्युअस छ त्यो पोइन्ट पत्ता लगाउने। पोइन्ट भन्नाले x को भ्यालु पत्ता लगाउने जुन भ्यालुमा यो फंक्सन कन्टिन्युअस हुँदैन। त एकदम इजी छ। फर्स्ट क्वेसन ल्याऊ। फर्स्ट क्वेसन हाम्रो फंक्सन के छ, fx इक्वल टू x स्क्वायर माइनस 4 बाई x माइनस 2। हेर हियर कुन पोइन्टमा यो कन्टिन्युअस हुँदैन, त जुन पोइन्टमा यो फंक्सन डिफाइन हुँदैन त के गर्ने, यो तलको जुन भ्यालु देखिरहेको छु x माइनस 2 डिनोमिनेटर, यो डिनोमिनेटरलाई इक्वल टू 0 गरिदिने अनि यसलाई सल्भ गर्ने। यसलाई सल्भ गरेर जुन भ्यालु आउँछ नि त्यही हुन्छ पोइन्ट अफ डिस्कन्टिन्युटी। पोइन्ट अफ डिस्कन्टिन्युटी। ठीक छ, यो टेक्निक भयो। तलको जुन एक्सप्रेसन छ त्यसलाई इक्वल टू 0 गरिदिने, त्यहाँबाट जुन x को भ्यालु आउँछ त्यही भ्यालु हुन्छ पोइन्ट अफ डिस्कन्टिन्युटी। वास्तवमा यो पोइन्टमा यो कन्टिन्युअस हुँदैन। ल पुट गरेर हेर न, 2 माइनस 2 तलपट्टि 0 आउँछ कि आउँदैन, त तल 0 आउनुको मतलब के हो, अनडिफाइन्ड हैन। माथि पनि 0 आउँछ तर मेन तल माथि 0 भएर प्रब्लम हुँदैन के, तलको भ्यालु 0 आयो भने प्रब्लम हुन्छ। त तल के कारणले 0 हुन्छ, जब x को भ्यालु 2 हुन्छ। त यो 2 के भयो, पोइन्ट अफ डिस्कन्टिन्युटी। ठीक छ। 2 नम्बर हेर, 2 नम्बर फंक्सन हेर, एक्स क्यू माइनस 27 बाई एक्स माइनस 3। यसमा केही छँदै छैन। तल के छ, एक्स माइनस 3, माथि नहेर। त एक्स माइनस 3 लाई 0 गर्ने त यहाँबाट एक्स को भ्यालु कति आउँछ, 3 आउँछ। अनि यो के हुन्छ त, पोइन्ट अफ डिस्कन्टिन्युटी। पोइन्ट अफ डिस्कन्टिन्युटी। थर्ड नंबर हेर, फंक्सन हेर, x माइनस 1 बाई एक्स स्क्वायर माइनस 3x प्लस 2। त तल के छ यसमा, एक्स स्क्वायर माइनस 3x प्लस 2, यसलाई इक्वल टू 0 गर्ने है, यसलाई इक्वल टू 0 गर्ने अनि यसलाई सल्भ गर्ने। ल यो त फ्याक्टराइजेसन गर्ने खालको छ। लेटेस्ट फ्याक्टराइज। माइनस 3x भनेको के हो, माइनस 2x माइनस x प्लस 2 इक्वल टू 0। फ्याक्टराइज थाहै छ। फर्स्ट इन्टु लास्ट, माइनस 2x माइनस x माइनस 3x। यो दुटामा के कमन छ, x। त x माइनस 2, यो दुटामा के कमन छ, माइनस 1, x माइनस 2 इक्वल टू 0। अनि फेरि यो भनेको x माइनस 2, x माइनस 2 कमन आयो, x माइनस 1 इक्वल टू 0। अनि यहाँबाट x माइनस 2 इक्वल टू 0 और x माइनस 1 इक्वल टू 0। अनि यहाँबाट x को भ्यालु के आयो त, एउटा 2 आयो, एउटा 1 आयो। त विच आर पोइन्ट्स अफ डिस्कन्टिन्युटिज। यो दुईटा रहेछ पोइन्ट्स अफ डिस्कन्टिन्युटिज। विच आर के रे, विच आर पोइन्ट्स अफ डिस्कन्टिन्युटी। त यसमा खासै गाह्रो छैन। तलको भ्यालुलाई 0 गरिदिने अनि त्यसलाई सल्भ गरेर जुन x को भ्यालु आउँछ त्यो भ्यालु भनेको नै के हो त, त्यस्ता भ्यालुजहरू छन् जहाँनिर फंक्सन कन्टिन्युअस हुँदैन। आखिर हेर न यहाँ आफै, x को भ्यालु हामीले x को भ्यालु के निकाल्यौँ, x को भ्यालु निकाल्यौँ 2 र 1। यहाँनिर x को भ्यालु 1 राखेर तल, माथिको नहेर तल हेर, 1 माइनस 3 प्लस 2, यो 0 भइहाल्छ। चाहे x इक्वल टू 2 राख, 2 स्क्वायर 4 माइनस 6 माइनस 2 प्लस 2, 0 भइहाल्छ। तलपट्टि 0 आउँछ, त्यसैले यो फंक्सन कन्टिन्युअस हुँदैन। लगभग सबै किसिमको क्वेसनहरू हामी गरिसक्यौँ। अरू क्वेसनहरू आफै प्र्याक्टिस गर, दुईटै बुकबाट प्र्याक्टिस गर। र यसपछि हामीले केही क्वेसनहरू गर्छौँ ओल्ड इज गोल्डबाट है त।